आदिवासी दलित मधेसी तिनीहरू मिल्यो भने यो त नेपालको अहिलेको यो जुन बाहुनवादी नस्लवादी हैन यो हिन्दू एकाधिकारवादी हिन्दू आजादी छ हिन्दू अतिवादी यो राज्य सत्ता अहिले भर्खरै तास ढले जस्तो गर्दै गर्दै जान्छ माओवादीले के गर्यो सात सालमा कांग्रेसले के गर्यो त्यो दुईटै कुरा एउटै हो के फेरि एउटा धरातलबाट हेर्यो के गर्यो भने तपाईँले सम्झना फ्ल्यासब्याकमा हेर्यो भने नारदमुनि थुलुङ र रामप्रसाद राईको नेतृत्वमा हतियार उठ्यो होइन हतियार चाहिँ काङ्ग्रेसको नाममा उठ्यो बिपी कोइराला ब्याकग्राउन्डमा बसेर खाली अराउने पराउने गरे उनी नेतृत्व लिए होइन तर बन्दुकै ठोक्ने काम चाहिँ आदिवासीले गरे रामप्रसाद राई र नारदमुनि त्यो बेला बाहुन क्षेत्रीहरू धेरै भागे तपाईँको के अरे सुनुवाको क्षेत्रबाट पनि भागे होला कति तपाईँलाई थाहा हुनुपर्छ मलाई त्यो डाक्टर शान्ता थपलियालले नि भन्नुहुन्थ्यो उहाँको बुवाहरू त्यो बेला भागेको तल झापामा है त्यो बेला तलतिर झरे अनि झरेर झापामा गएपछि झन् उता झापामा भएको आदिवासीको दुःखका दिनहरू सुरु भयो किनभने त्यो बेला एकदम घना जङ्गल थियो अनि माथि सात सालमा राजनैतिक आन्दोलन हुँदाखेरि अब त्यसमा चाहिँ हतियार उठ्यो अब हतियार उठ्दाखेरि अनि भाग्ने त फेरि जो शरणार्थी हो उनी त भाग्ने हुन् नि बाहिरबाट जो आएको उसैलाई त मुटुमा ढ्याङ्ग्रो ठोक्छ नि होइन अनि उनीहरू जब तल गएपछि अनि जङ्गल अब इन्डिया जाने कुरा आएन अनि त्यहाँको जङ्गलमा बसे अनि त्यही कब्जा गरेर पछि अनि अहिले जति पनि झापामा ऊ छ त्यो त ललितबहादुर बस्नेतले झापाको सेरोफेरोमा त जम्मै डकुमेन्ट गराएको छ नि त होइन भन्दाखेरि त्यो सबै त्यहाँको आदिवासीहरूको जग्गा लुटेर उनीहरू नै जमिनदार भए उनीहरू नै अब अहिलेको चुनावसम्म उनीहरूको प्रभुत्व अहिले पनि बाँकी छ होइन एउटा त्यो भागे अनि माओवादीको माने के भयो भनेर भन्दाखेरि भनेको त्यो बेला के गर्यो अनि नारदमुनि थुलुङ रामप्रसाद राई लगायतको डिबी लामा सबै भनौँ न डिबी लामा उनको बुवाहरू त्यो सबैले अगाडि गइसकेपछि अनि मैले सुनेको हो कि अब त्यो चाहिँ त्यो भेरिफाइड कुरा चाहिँ होइन तर मैले अध्ययन गर्ने क्रममा सुनेको चाहिँ के भने सेना चाहिँ त्यो सात सालको बेलामा यहाँ बनेकासम्म आइपुग्यो अरे क्या अनि त्यसपछि काङ्ग्रेसको सेना त्यो नेपालको जनमुक्ति सेना अनि बाहुन क्षेत्रीलाई डर के भयो भने यहाँ काठमाडौँमा आयो भने त यी सेनावालाले नि जम्मै पकड गर्ने भयो अनि पकड गर्ने भइसकेपछि अनि के गरे भने त्यो बिपी कोइरालाहरू उनीहरू अरू बाहुन नेताहरू बनेपामा गएर सबैलाई उभ्याएरे अनि अब यहाँभन्दा अगाडि जाने होइन यहीँ टुङ्ग्याउने हो अब तिमीहरूलाई के पद चाहिन्छ भन्दा एउटाले यो पद उसले ऊ पद तँलाई किन तँलाई भन्दा मलाई यो चाहिने भन्दै आफू आफै झगडा गरेर त्यहाँ चाहिँ सिद्धिए भन्ने छ एउटा तर पछि के गर्यो भने पुलिसमा आर्मीमा पहिला देखा जस्तो गरेर राख्यो पछि सिस्टमेटिकल्ली उनीहरूलाई बिसुझाएर थन्काइदियो त्यो चाहिँ प्रत्यक्ष छ त्यो त मलाई लाग्छ नेपाल पुलिसको एकजना मैले नाम बिर्सेँ अहिले उहाँले त्यो किताबमा पनि लेख्नु भएको छ क्यारे पहिलाको के भयो डिबी लामा आइजिपी डिबी लामा होइन डिबी लामा भन्दा पनि श्याम लामा कि कसले लेखेको छ क्यारे मैले बिर्सेँ अहिले तर जे होस् त्यो डकुमेन्टेड पनि छ कि भनेर भन्दाखेरि एउटा त्यो अहिले अनि यसो यो कसरी मिल्यो भनेर भन्दा 46 यो माओवादी जनयुद्ध जुन 10 वर्ष भयो 52-63 त्यसमा पनि धेरै त भागे नि त कति त गाउँ छोडेर भागे होइन 2014-2014 रिसर्चमा त सबैभन्दा बढी जनसङ्ख्या माइग्रेसन भएकोमा त बाहुन छ नि त गाउँबाट बसेकोमा उनीहरू भागे तर भाग्ने क्रमले निकाले अब जनयुद्धको 80% भूभाग नि कब्जा भयो होइन अनि जनमुक्ति सेना भनेको त धेरै त आदिवासी दलितहरू त थिए नि होइन अनि त्यति भइसकेपछि अब के भने त बन्दुक त आदिवासीको हातमा थियो भन्दाखेरि त त्यो पछि त फेरि आदिवासीले सिद्ध्याउला होइन अब बाहुन नेताहरूलाई त फेरि चिसो पस्यो जसरी बिपीको मनमा चिसो पस्यो त्यसै गरेर बाबुराम र प्रचण्डको मनमा पनि चिसो पस्यो यो रियालिटी नै हो डक्टर साहब त्यो दुइटा हेर्नुहोस् न तथ्यले त्यही त भन्छ अनि त्यसो भएपछि के भयो भनेर भन्दा यो त त्यति बेला चाहिँ रामप्रसाद राई नारदमुनि थुलुङ जस्तोलाई रोक्ने प्रयास भयो तर 2062-63 चाहिँ जुन शान्ति प्रक्रियामा त्यो जति पनि सेना थियो किन आयो त्यो बेला त धेरैले के भन्थ्यो नि जनयुद्ध अलिकति लम्बियो भने अनि भन्नु यो
लिम्बुवान देखि थरुवा हैन यो त धेरैले भनेको छ स्थापितै हुन्छ भने त सबैले भनिराछ अहिले नै भनिन यो बेकारमा उ गरे तु आयो भन्ने छ त्यति बेला चाहिँ 80% शक्ति माओवादीमा त जसरी अघि भने नि त्यो बनेपामा गएर रोकेर यहाँ आउन दिएन किनभने आयो भने आदिवासीहरूले खाइदिन्छ भन्ने जुन त्यो डर थियो त्यो त यता पनि थियो यता पनि भएपछि अनि के भयो भने शान्ति प्रक्रियाको नाममा सबभन्दा पहिला त हतियार बुझाइदियो भनिसकेपछि 2007 सालको त्यो तथ्य र 2000 समानता छ त्यसमा 2062 साल समानता देख्छु ओके म त समानता देख्छु तथ्य रूपमै समानता देखिन्छ देखिँदैन त्यसरी तोइयो तपाईँले देख्नु भएन अहिले एकदम भनेको के भने उहाँहरूले हामीले भनेको पनि थियो होइन विभिन्न उसको कुराकानी हुँदाखेरि तपाईँहरूमा त त्यति बेलामा माओवादी जुन भूमिगतमा थियो त्यति बेला तपाईँहरूसँग त कोटनेसन पनि थियो नि आदिवासी तपाईँसँग नभए पनि कति धेरै मैले धेरैसँग लिएको छु होइन उहाँहरूले कति त मिडियामा बोल्नु भएको छैन उहाँहरूले बोल्दाखेरि उहाँले भन्नुभएको थियो हामीले आउनुभएको थियो भेट्नु भएको थियो भने भेटेर सल्लाह गरेर मात्रै राजतन्त्र गएको नि त तर कुरा के भन्दाखेरि अनि उहाँहरूले के गर्यो भन्दा गर्न नहुने के थियो भने हतियार नबुझाइकन सबभन्दा पहिलो कुरो चाहिँ पहिला लिम्बुवान खम्बुवान तामसालिङ नेवा थरुवट तमुवान यसको लागि हामीले मधेस होइन प्रदेशको लागि हामीले यत्रो रगत बगाएको त्यस कारण संविधानमा यो तिमीहरूको तर्फबाट सुनिश्चित गर अनि त्यसपछि अर्को हातले चाहिँ हाम्रो जनमुक्ति सेनालाई तिमी जे गर्नु मन लाग्छ त्यो गर भनेको भए त्यो सुनिश्चित हुन्थ्यो यता पनि व्यवस्थापन हुन्थ्यो एकदम ग्यारेन्टी उसले पहिला के गर्यो जनमुक्ति सेनालाई नेपाली सेनासँग समाहित गरिदियो अनि गरिदिइसकेपछि अनि उसले अनि के मान्छ त अनि त्यो त्यसपछि हुँदा हुँदा अनि त्यसपछि त्यही बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि होइन अब सुभाष देमाङजीले पनि त्यहाँ त गल्ती गर्नुभयो त्यो बेला त्यो संविधान सभा लम्ब्या त दुई तिहाई बहुमत आदिवासी दलित मधेसीको पहिलो संविधान सभामा थियो नि थियो भन्दाखेरि अब त्यो आउँछ भन्ने भएपछि अनि बाबुराम भट्टराईले पनि प्रधानमन्त्री हुँदाखेरि संविधान सभालाई भङ्ग गरिदियो मारिदियो होइन अनि त्यसपछि दोस्रो संविधान सभा त कथा भइसक्यो भनेपछि यो बाहुनहरूकै खेल थियो त्यो त प्रष्टै देखिन्छ प्रष्टै देख्छु 2047 बाहुनहरूको प्रष्टै देख्छ आदिवासी जनजातिलाई चाहिँ एकदमै मार दुइटैमा प्याटर्न एउटै छ त्यो अरू के नस्लवादी प्याटर्न हो नस्लवादमा यही हुन्छ तपाईँ त्योभन्दा पहिला आर्य प्याटर्न भनौँ न त्योभन्दा पछाडि फर्कनुहोस् फेरि ल पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहको पालामा गयो भने पनि त्यो सेनामा तपाईँ लिम्बुहरू याथुङहरूलाई थर्काउन कसले लग्यो त्यो गुरुङहरू मगरहरू अनि मगर र गुरुङहरू पूर्वतिरसम्म छरिएर तराईसम्म छरिएर कसरी रहेको छ त्यो त उपयोग गरेको हो नि त उसले के होइन युज एन्ड थ्रो होइन त्यो युज एन्ड थ्रो त गरिरहेको छ त्यो गराएको छैन गरेको थियो होइन बट दे डिड नॉट नो नि तर भनेको के भने एकदम स्याड कुरा एकदम दुःख लाग्छ त्यही त हार्काको लागि अस्ति तपाईँसँग कुरा हरिसक्यो नि त हार्काको लागि हतियार उठाउन त छाड नछाड गरेर ज्यान दिएर लाग्ने आफ्नो निम्ति आफ्नो लागि चाहिँ सियो पनि उठाउनु त भन्ने है कि सियो पनि उठाउनु के गर्नु यो त विडम्बना छ तर मैले भनेको यो स्थिति सधैँ रहिरहँदैन भनेको अस्ति भइसकेको कुरा होइन त्यही कारण प्याटर्न चाहिँ त्यही हो र बाहुन क्षेत्रीहरू भाग्छ भन्ने कुरा मधेस आन्दोलनमा पनि देखायो नि त मधेस आन्दोलन उत्कर्षसम्म पुगेको बेलामा राजमार्गदेखि दक्षिणकाहरू अब धेरै जसो पहाडियाहरू धेरै जसो पहाडिया भने को पहाडिया हुन्छ पहाडिया बाहुन त्यहाँ त के त्यो हो त्यो त उपेन्द्र यादवले पटक पटक भनेको छ नि दलितहरू छन् र त्यहाँ त्यहाँ चाहिँ तन्न आदिवासीहरू छन् र होइन भनेपछि त आखिरमा बाहुन क्षेत्री नै हो धेरै जसो त्यति त सबै भागे नि त सबै भागे होइन त्यस कारण यहाँ के छ भन्दा को भाग्छ भन्ने कुरा हो कि तपाईँले अहिले ठुलो आन्दोलन आदिवासीले उठायो पहाडमा अब हिमाली क्षेत्रमा त परेन त्यहाँ त सदा पनि छैन होइन तर पहाडी क्षेत्रमा ठुलो आन्दोलन उठ्यो थरुवट र यो भनौँ न आदिवासी बहुल क्षेत्रहरूमा त्यो उठ्यो भने सबभन्दा पहिला भाग्ने त फेरि बाहुन क्षेत्र नै हुन्छ डाक्टर साहब यसैमा मैले एउटा क्वेसन सोधिहालेँ एक इनकेस 2052 सालमा बाबुराम भट्टराई र यो पुष्पकमल दाहालले जनयुद्ध नगरेर उनीहरूको नेतृत्वमा नभएर आदिवासीहरूको नेतृत्वमा भइदिएको भए त्यहाँ तामाङ अथवा इतिहासै अर्को हुन्थ्यो ऊ भएको भए के हुन्थ्यो इतिहासै अर्को हुन्थ्यो नि आफ्नो कुराहरू स्थापित भइसक्थ्यो यतिले स्थापित भइसक्यो आदिवासी जनजाति दलितहरू त भइसक्यो मुद्दा स्थापित भइसक्यो जनसङ्ख्याको हिसाब तपाईँले यो किताबमै लेखेको छ नि है कि यो कञ्चन चन्द्राको यो वाइ एथेनिक पार्टी सक्सिडमा के छ भने
यो भारतको बहुजन बहुजन समाज पार्टीको हिसाबबाट कुरा गरे उनले हैन अब थ्रेसहोल्ड काट्ने जनसंख्या छ भन्यो भने त्यहाँ चाहिँ जातीय पार्टी सफल हुन्छ भन्ने छ एथनिक पार्टी सक्सेस गर्छ त्यो भनेको के भने इनको तर्कलाई उहाँलाई मैले अस्ति पनि भने यही मेरो घरमै हाम्रो पदरत्न तुलाधरजी डाक्टर केशव मान साके ओम गुरुङ लगायत सबैलाई राखेर हैन उहाँसँग संवादै गरेको यो किताबको बारेमा हैन उहाँले भन्न खोजेको कुरा त्यो बेला उहाँ रोल्पामा फिल्ड वर्क गर्न जाँदै हुनुहुन्थ्यो अनि उहाँको सालको कुरा छ अहिले यो त चार पाँच पाँच कति बिर्से मैले पाँच सात वर्ष अगाडि होला होइन तर उहाँले चाहिँ के गरेको छ भने यसमा उहाँको आर्गुमेन्ट चाहिँ लाइक हाम्रो नेपाली सन्दर्भमा हेऱ्यो भने बाहुनको जनसङ्ख्या मिथ्याङ्क अनुसार पनि जब 12.8 भन्दा बढी छैन मिथ्याङ्क होइन डाक्टर गोपाल उनले जहिले 3% भन्नु आदिवासीको जनसङ्ख्या मिथ्याङ्कमा 35 देखाए पनि त्यो बेलाकै माओवादी जो गाउँ गाउँमा सहर सहरमा डुली हिँड्थे उनीहरू आफैले मसँग भनेको छ यो तपाईँहरूको हाम्रो आदिवासी आन्दोलनले भन्ने गरेको 50-70% बिचमै हो भन्ने उनीहरूले नि गर्थ्यो जहाँ पनि देखिन्छ होइन तपाईँहरूको आदिवासी जहाँ पनि छ हाम्रो त छैन भन्ने कुरा तर आदिवासीको जनसङ्ख्या घट्नुको पछाडि त राजा महेन्द्रको पालामा त्यो परिवार नियोजन एकदम एग्रेसिभली कार्यान्वयन गरेर 100-200 रुपियाँ त्यो शक्तिवर्धक खाना खानको लागि भनेर दिएको बेलामा धेरै आदिवासीहरूले परिवार नियोजन गरेको अथवा बढीमा 2 छोराछोरी पाउने भएको हुनाले घटेर गएको त हो नि डाक्टर साहब यसैमा पनि मेरो एउटा क्वेसन छ कि हजुरले अब त्यो अध्ययन गर्नुभएको छ होइन यो त आदिवासी यो त त्यो आदिवासीको जनसङ्ख्या घटाउने कुरा थियो त्यो परिवार नियोजन पनि आदिवासीको जनसङ्ख्या घटाउनले एउटा रणनीतिक कुरा जेनोसाइडकै कुराहरू हो कि जेनोसाइड राइट कुरा हो डाक्टर साहब त्यो त एकदम गलत कुरा हो नि होइन हाम्रो मान्छे राजाले चाहिँ आदिवासी जनजाति अब त्यो किताबको बारेमा अब यसमा के छ भने तपाईँको बाहुनहरू 12% चारवटा पार्टी भनौँ न अब जस्तो नेपाली कङ्ग्रेस एमाले अनि माओवादी अब अहिले मिलेको सिधेको छोडो राप्रपा गरेर 4 पार्टीमा बाहुनहरू क्षेत्रीहरू थिए होइन भन्दाखेरि अब तपाईँको के छ भने 4 12 हिसाब गऱ्यो भने 3-3% हुन्छ तर 3-3% चाहिँ भोटको आधारमा होइन 250% रजाइ गर्छ अथवा चुनाव हुँदा हरेक चुनावमा उहाँहरूले मात्रै अत्यधिक सङ्ख्यामा जित्छ डाक्टर साहब फेरि एकचोटि रिपिट गरिदिनु त्यो कुरालाई जस्तो 12% बाहुन क्षेत्री हो भने होइन 4 पार्टीमा त एउटा पार्टीको भागमा त 3% बाहुन क्षेत्री बाहुन पऱ्यो नि होइन अब क्षेत्री समेत जोड्यो भने त 30% भयो होइन 30%मा 4 पार्टी गर्दा त एउटामा 7% मात्रै भयो हो कि होइन अनि 7% बाँडिएर अथवा 3% बाँडिएर पनि उनीहरू सधैँभरि शासन गरिरहेको छ बहुमतमा अत्यधिक बहुमतमा होइन तर अर्कोतिर आदिवासीहरू 50% भन्दा बढी भएर आधाभन्दा बढी भएर अथवा 38 भन्नु ल मिथ्याङ्कलाई एकछिनलाई मान्यो भने पनि 38% भन्दा केही पनि नहुने हुन्छ त भन्दाखेरि 38% एक ठाउँमा बस्यो भने त होइन त्यो त जे भने त्यही हुन्छ एउटा तर यसमा त आदिवासीको मात्र होइन दलित र मधेसी दुइटै मिल्यो भने त 70% छ नि त 70% मिल्यो भने त जे भने त्यही हुन्छ तर 70%ले केही पनि गर्न नसक्ने अनि 30%ले चाहिँ जे पनि गर्न सक्ने कसरी हुन्छ के अथवा 30% पनि छेत्रीलाई छोड्यो छेत्रीको नि अन्तर्विरोध छ 12 चाहिँ जे पनि गर्दै भने कसरी हुन्छ भन्दा हो त्यही हो कि त्यस कारण यो आदिवासी दलित मधेसी तिनजना मिल्यो भने यो त नेपालको अहिलेको यो जुन बाहुनवादी नस्लवादी होइन यो हिन्दू एकाधिकारवादी हिन्दू अतिवादी छ हिन्दू अतिवादी यो राज्य सत्ता अहिले भर्खरै तास ढले जस्तो गर्ल्याम गर्दै जान्छ